प्रचण्डलाई 10 वर्ष ज्वाइँकलले पालो, प्रचण्डलाई दिएका बन्दुक नेपालका कुन मकैका बोटमा फले, बिरे चोर देश छोड भनेर नारा लायो, त्यो चाहिँ अहिले विदेशी हो। कतार र मलेसियामा कुखुरा पाल्छन्, उठ हेरेर बस्छन्। 48 सालदेखि कति झुक्याउँछौ नेपाली जनतालाई? अस्ति केही दिन समय अगाडि कात्तिकमा मेलम्चीको पानी आउँछ भन्थे, कुन कात्तिक हो अब? कसले गरौ गिरिजा प्रसाद कोइरालाले, कसले गरौ माओवादीका प्रचण्डले, कसले गरौ केपी शर्मा ओलीले? पुनर्स्थापित संसदमा पहिलो संविधान सभामा 40 देखि 42 लाख नागरिकता कसले बाँडो? यिनीहरू भन्थे नि राजालाई विदेश देश छोड, विदेश विदेशमा पठाइदिन्छौँ, देश छोड भन्थे। अहिले ती देश छोड भर्ने मलेसियामा बेल्चा चलाउँदैछन्। राजा त यी छन्। बालकृष्ण नेउपानेको पनि केही कमजोरी निकालिदिनुहोस् न। मैले के गिरिजाले महाकाली बेत्ता महाकालीको हक दिलाएँ, गल्ती गरेँ भने मलाई गल्ती गरेँ भनिदिनुहोस्। बारम्बार यो देशमा सिक्किम र फिजी बनाउँदा 1 दर्जन नागरिकता मुद्दा लडेँ। मेरो राम्रो चाँदी कटाई मेलो व्यवसाय छोडेर म राजनीतिमा किन आउँदैछु? यो देश रहेन भने मेरो वकालत रहँदैन, यो देश रहेन भने तपाईँको पत्रकार रहँदैन। बारम्बार यो देशमा नागरिकता बाँडेर नेपाली जनतालाई अल्पमतमा पार्ने र विदेशी भर्ने 1 दर्जन मुद्दा लड्दा रविन्द्र मिश्रजी कहाँ हुनुहुन्थ्यो? बालकृष्ण नेउपानेजी अहिले चुनाव जित्नको लागि चाहिँ जनतामा एक किसिमको आफ्नो एजेन्डा भिजन प्रस्तुत गर्न भन्दा पनि प्रतिस्पर्धी उम्मेदवारहरूको चाहिँ के कमजोरी छन् त्यो होइन, त्यो जनताको अधिकार हो। त्यो जनतालाई संविधानमा के लेखेको छ भने सुसूचित हुने हक भनेको छ। हरेक नागरिकले हरेक नेताको सुसूचित हुने हक दिनुपर्छ, त्यसपछि मात्रै जनताले विवेक प्रयोग गर्छन् नि। उहाँलाई मैले धेरै जम्मै उम्मेदवारलाई कटु आलोचना गरेँ, सत्य आलोचना गरेँ है। फेरि एक ठाउँमा उहाँले खण्डन गरेका छैन। उहाँहरूलाई मैले बारम्बार भने बालकृष्ण नेउपानेको पनि केही कमजोरी निकालिदिनुहोस् न। मैले के गिरिजाले महाकाली बेत्ता महाकालीको हक दिलाएँ, गल्ती गरेँ भने मलाई गल्ती गरेँ भनिदिनुहोस्। बारम्बार यो देशमा सिक्किम र फिजी बनाउँदा 1 दर्जन नागरिकता मुद्दा लडेँ, मैले गल्ती गरेँ भने कसले भनिदिने? रमेश खारेलजीले होइन, होइन, मेरो समस्या के हो भने म पार्टी फेरेर आफ्नो नेतृत्वमा मैले पार्टी बनाएँ। तपाईँ राम्रो चिज किन्न जानुहुन्छ भने 10 वटा पसल चार्नुपर्छ, 11 वटा पसलमा अनि मात्रै ओरिजिनल सामान पाइन्छ। मैले धेरै हेरेँ, राप्रपाको कमल थापा हेरेँ, यी त अर्का चाहिँ ठग ठग बहादुर रहेछन्। समानुपातिकमा नपरेको रिस बारम्बार पोख्नुहुन्छ तपाईँ? होइन होइन होइन, र एउटा, म बेरोजगार मान्छे होइन, म काठमाडौँमा 10 भित्रको वकिल हुँ। तर मेरो राम्रो चाँदी कटाई मेलो व्यवसाय छोडेर म राजनीतिमा किन आउँदैछु? यो देश रहेन भने मेरो वकालत रहँदैन, यो देश रहेन भने तपाईँको पत्रकार रहँदैन, यो देश रहेन भने अगाडि यहाँ साथीभाइ हुनुहुन्छ नि, उहाँको ट्याक्सी व्यवसाय हुनुहुन्छ नि, चटर्जी र बनर्जी आउँछन्। त्यसैले म मेरा लागि होइन, आउँदा सन्ततिका लागि भन्दैछु। रमेश खरेलजी रिटायर भएर सरकारले अब बुढो भइस् त, अब तेरो दिमाग चल्दैन, तेरो जिउ चल्दैन, घरमा बसेर भात खा भनेर पेन्सन दिएको छ, उहाँलाई किन राजनीति आउनु पऱ्यो? बेरोजगारलाई रोजगार हो राजनीति? त्यसैले म नेपाली जनतालाई के भन्छु भने विवेक पुर्याउनुहोस् है। अहिले यो संसदमा देशको कुरो गर्ने भीम रावललाई टिकट दिएन, देशको कुरो गर्ने गङ्गा चौधरीलाई टिकट दिएन, देशको कुरो गर्ने तपाईँको मिलेन्द्र रिजाललाई टिकट दिएन, देशको कुरो गर्ने के गजुरेल भन्ने छन् तपाईँको उसको हरिवल गजुरेल, उनलाई टिकट दिएन। अब यो संसदमा बालकृष्ण नेउपाने पनि पठाउनु भएन भने ताली बजाएर सिक्किम मनाउँछन्। केपी शर्मा ओली नागरिकता बाँड्ने, तपाईँले जनतामा यो ख्वाब धेरै डर चाहिँ देखाइदिइरहनु भएको छ। यी नेताहरूले सिक्किम बनाउँछन् सिक्किम बनाउँछन् भनेर भन्नुभएको, यो बना एक हो दशकौँ भयो, बनाए कि बनानन् त होइन, बनाए कि बनानन् त भन्नुहोस् त। यो देशमा अहिले जानुहोस् त गौशालामा 5 जनामा कतिजना विदेशी मुल्कका मान्छे भेट्नुहुन्छ? तपाईँ जानुहोस् त नारायण गोपाल चोकमा 5 जनामा कतिजना विदेशी मुल्कका मान्छे भेट्नुहुन्छ? केही समय नागरिकता बाँड्दाखेरि जति र मैले सर्वोच्च आसमा रोकेँ, त्योभन्दा अगाडि वीरगन्जमा लाइन लागेको देख्नुभयो नि? त्यहाँका मान्छेले भने हजुर यी मान्छे त जम्मै भारतको मोटरसाइकल चढेर आउँछन्,
गाडी पनि भारतकै लिएर आउँछन् नेपाली बोल्न पनि जान्दैनन् नागरिकता लिएर भारतै जान्छन् एक जना मलाई कलकत्तामा बिरामी उपचार गर्न गएको एक जना मान्छेले मलाई भेट्नुभयो उहाँले के भन्नुभयो थाहा छ जब कलकत्तामा औषधिको क्रममा ट्याक्सीमा पछाडि बसेर नेपालीमा गफ गरे तिनीहरूले अनि ड्राइभरले भन्नु अरे हजुर म पनि नेपाली हुँ भन्नु अरे अनि उनीहरूले सोधेछन् तपाईँ कहाँको नेपाली म पूर्णियाको नेपाली मलाई गिरिजा प्रसाद कोइरालाको कृपाले बोर्डरको 9 किलोमिटरभित्र जम्मै हामीसित दोहोरो नागरिकता छ नेपालमा अवसर आयो नेपालमा जान्छौँ हामी भारतमा अवसर आयो भारतमा दिन्छौँ कसले गरौँ गिरिजा प्रसाद कोइरालाले कसले गरौँ माओवादीका प्रचण्डले कसले गरौँ केपी शर्मा ओलीले पुनर्स्थापित संसदमा पहिलो संविधान सभामा 40-42 लाख नागरिकता कसले बाँडो अहिले जबलाई रोजगार सिङ्गापुर भन्थे नि दैनिक तपाईँ एयरपोर्टमा जानुहोस् त 2000 मान्छे उड्छ दैनिक 2-4 जना मान्छेको लास प्याक भएर आउँछ यसको जिम्मा कसले लिने जिने यिनीहरू भन्थे नि राजालाई विदेश देश छोड विदेश विदेशमा पठाइदिन्छु देश छोड भन्थे अहिले ती देश छोड भर्ने मलेसियामा बेल्चा चलाउँदैछन् राजा त यी छन् तर जसले देश छोड विदेश छोड देश छोड भनेर नारा लायो त्यो चाहिँ अहिले विदेशी हो कतार र मलेसियामा कुखुरा पाल्छन् ऊँट हेरेर बस्छन् के छैन नेपालमा के भयो भन्नुहोस् त हिजो म चुनाव प्रचारको क्रममा त्रिपुरेश्वर पुगेका थिएँ नेपालमा सबभन्दा राम्रो कार्यालय पासपोर्ट विभाग रहेछ जम्मै नेपालीलाई विदेश पठाइदिने अनि नेपालकै वृद्ध आश्रम बनाउने अनि युवालाई विदेश पठाइदिने ती विदेशमा भएका नेपालीलाई मतदानको अधिकार नदिने अनि तिनीहरूले पठाएको पैसाले ठुल्ठुला मोटा गाडी चढ्ने अरबौँका हेलिकप्टर चढ्ने अब नेपाली जनताले पञ्चायतकालदेखि अहिलेसम्मको राजनीति गएको मैले दुईवटा पार्टीको उदाहरण दिन्छु राप्रपा र माओवादीले 47 सालको सम्बन्धि छानबिन गर्ने भनेछ त्यो पहिलो 47 पछाडिका आवाज उठाउने म तर पञ्चायतकालदेखि किन छानबिन नगर्ने पञ्चायतकै घुस खाएको माओवादीले होइन पञ्चायत राम्रो थियो भने किन पञ्चायत फ्याँकेको त्यसैले मतदातालाई म के भन्छु भने विचारभन्दा माथि उठ्नुहोस् हाम्रा छोरा नातिलाई भोलि विदेशीले डडल्लामा लातमा हानोस् कहिल्यै हामी छोरा नाति नेपाली भन्न सदाका लागि पाउन् यिनीहरूले त 12 बुँदे गरेर आए प्रचण्डलाई 10 वर्ष ज्वाइँकलले पालो प्रचण्डलाई दिएका बन्दुक नेपालका कुन मकैका बोटमा फले ती विस्फोट पदार्थ जसलाई 17,000 मारियो ती त जम्मै भारतैले दियो भारतका राष्ट्रपतिले भनौ माओवादी मैले पालेको चिडिया हो अब विदेशीले पालेका नेता सत्तामा आएपछि यो देश जोगाउँछन् त्यसैले म मतदातालाई अघि पनि मैले भने म बेरोजगार भएर जनतालाई अगाडि तपाईँलाई यहाँ सडकमा बसेर हातमा मेरो पम्पलेट बोकेर म बेरोजगार भएर हिँडेको होइन हुन्छ हामी यो कुराकानीको अन्तिममा पनि छौँ अघि आर्जुको कुरा निकाल्नु भयो आर्जु त्यो भएको पछिल्लो समय आर्जुको एउटा अभिव्यक्ति आएको छ हेलिकप्टर चढ्ने हैसियत बनाउनेलाई चाहिँ भोट हालौँ न भन्ने किसिमको अब हेलिकप्टर चढ्ने ऊ त्यहाँ 3 जना फुटपाथमा सुतेका नेपाली नागरिक छन् तपाईँ यहाँ अगाडि जम्मै हुनुहुन्छ उहाँहरूको कति आर्थिक अवस्था खराब छ हेलिकप्टर चढ्ने चढो जसले नागरिकता बेचौ जसले एमसिसी बेचौ जसले चाहिँ तपाईँको चाहिँ 46 वटा उद्योग कल कारखाना बेचेर खाए उनीहरूले हेलिकप्टर चढे जनताले पानी खान पाएको छैन म क्षेत्र नम्बर 1 मत माग्दा जनताले के भन्छन् मलाई हजुर पानी खान पाइएन अनि पानी दिन नसक्ने यी भाते पार्टीले के भन्ने पानी जहाज रेल पहिले नेपाली जनतालाई त पानी त खुवाऊ 48 सालदेखि कति जोग्याउँछौ नेपाली जनतालाई अस्ति केही दिन समय अगाडि कात्तिकमा मेलम्चीको पानी आउँछ भन्थे कुन कात्तिक हो अब कतिवटा कात्तिक आउँछन् म सुन्दैछु मेलम्चीको पानी ने काठमाडौँमा कहिले आउँदैन जम्मै प्रकाशमान र शेरबहादुरले भ्रष्टाचार गरेको साय आयोगले थुनेको थियो अदालतले छोडिदियो अहिले त कारबाही भएको भए हामी पानी खान पाउँथ्यौँ मेलम्ची आयोजनामा लागेको ऋण तपाईँ हाम्रा छोरा नातिले तिर्नुपर्छ वर्ष वर्ष सरकारले बजेटबाट
कस्तो ऋणको ब्याज बुझाउनु पर्छ तर पानी आउँदैन इधरले खोरियामा लगेर पैसा हाले बालुवामा लगेर पैसा हाले त्यसको हिसाब किताब खोज्नु नपर्ने त्यसैले म के भन्छु भने क्षेत्र नम्बर 1 का जनताले मलाई संसदमा पठाए भने पहिले मेलम्ची आयोजना कसका कारणले आएन अहिले घोषणापत्र आए मैले यसलाई के नामकरण गरे भने यी गजाडीका गफ हुन् गजाडीको गफ थाहा छैन तपाईलाई भात खाएपछि बेलका गाजा तान्न गजाडी बस्छन् अनि अस्कास र पतालका कुरा आउँछन् जब गाजा छोड्दै गयो गफ सिद्धिए निर्वाचनका बेलामा गजाडीका गफ गर्ने निर्वाचन सकेपछि गजाडीका गफ सिद्धिए यो भन्दा अगाडि कतिवटा घोषणापत्र तपाईले पढ्नुभयो 5% मात्रै पूरा गर्दिएको भए यो देश सिंगापुर हुन्थ्यो त्यसैले नझुकिनु छ जनता धेरै झुकिसक्यौँ हामी सिक्किममा पनि झुकिए जनता देश विलय गरे अफगानिस्तानमा पनि जनता झुकिए 2.5 लाख मान्छे मरे अहिले बुर्खा लगाएर हिँड्नु परेको छ त्यही अवस्था आउँछ र उहाँहरूले सिंगापुर बनाइदिएको भए सब नेपाली जनतालाई रोजगार दिएको भए शिक्षा स्वास्थ्य निःशुल्क भएको भए सबले पानी खान पाएका भए त्यसो गरिदिने नेताको फोटो अफिसमा राखेर बिहान बिहान अगरबत्ती बालेर म वकालत गर्थे तर हेर्नुहोस् त देशको अवस्था काहीँ सन्तुष्ट छ एउटा देखाइदिनु त मलाई काहीँ पनि छैन हिजो 46 सालमा 6,000 हिँड्थ्यो वैदेशिक अहिले 70,000 भयो कहाँ लगानी भयो म शेरबहादुर देउपालाई भन्छु चुनौतीका साथ भन्छु तिम्रो डडेलधुरामा 7 रो पनि पाखा जग्गा र 7 वटा बाख्रा थिए अहिले बुढा नेलकण्ठमा 20 रो पनि जग्गामा दरबार कहाँबाट भनौ तिम्रो के छ रोजगार के छ उद्योग के छ कल कारखाना कहाँबाट हामी भन्छौँ पञ्चायत कालदेखि जानबन गरौँ त्यसैले मतदातालाई म यही भन्दैछु अविचारा पुर्या पुरा हेर्नुहोस् अहिलेसम्म झुकिनु भयो अब फेरि पार्टीका पछाडि झोले भएर नहिँड्नु होला भोलि झोले हुनुभयो भने तपाईँका छोरा नाति नेपाली हुन पाउँदैन त्यतिखेर बिहारीले आएर डडालामा लात हान्दा ए बालकृष्ण नेउपानेले त जमानामा भनेको थियो हामीहरूले बुद्धि पुर्याएन अहिले हामीहरूले धोका खायौँ भन्ने हुन्छ त्यसैले विवेक प्रयोग गर्नुहोस् है त्यसैले म मतदातालाई विवेक प्रयोग गर्नुहोस् धेरै मतदाता अहिले म बालेनको भन्नुहोस् न बालेन पार्टीवाला थिएनन् कुनै कार्यकर्ता थिएनन् काठमाडौँका मतदाताले बालेनलाई जिताए नि अहिले के भन्दा रहेछन् अर्को बालेन फेला परो बालकृष्ण नेउपाने अब बालेन स्टाइलमा हामीहरूले जिताउँछौँ उनलाई अनि संसदमा डोजर लाउँछन् यिनले बालेनले नगरपालिकामा डोजर लाए बालेनको भन्दा डबल हर्स पावरको डोजर संसदमा र यो संविधानमा लाउनुपर्छ कसरी संविधानमा 886 संसद किन चाहियो 3 करोड जनसङ्ख्यामा हामीहरूले भन्यौँ 115 राखौँ 170 मन्त्री चाहियो किन चाहियो तपाईँले केही समय अगाडि सामाजिक सञ्जालमा हेर्नुभयो होला एउटा घरमा झ्यालै पछि मन्त्रालयको बोर्ड छ हामीहरूले भनौँ 11 जना मन्त्री राखौँ त्यसो गर्दा अहिले 83% बजेट यिनीहरूले सेता हातीले खान्छन् मैले भने बहुनी गर्ने हो भने 80% पैसा हामी विकासमा लाउँछौँ अनि फ्लाइओभर बन्छ अनि स्कुल खुल्छ कलेज खुल्छ हस्पिटल खुल्छ अहिले त के भयो भ्रष्टाचारका अखाडा मात्रै भए माधव नेपाल 143 रुपियाँ जग्गा खाने मान्छे अहिले प्रधानमन्त्री भएर हिँडेका छ उम्मेदवार हुने भ्रष्टाचारको अखाडा त्यसैले म भन्छु पञ्चायत कालदेखि एकचोटिको छानबिन गरौँ हामीहरूलाई यो देशसित माया छ जनताले दुःख पाएको हामीहरूले देखेका छौँ हेर्नुहोस् त फुटपाथमा त्यहाँ सुतेका त्यसको जिम्मा कसले लिने लिनु पऱ्यो नि त लोकतान्त्र एकदम गणतन्त्र ल्याएँ आयो गणतन्त्र सङ्घीयता ल्याएँ हेर्नुहोस् त फुटपाथमा सिरक ओढेर मान्छे जुत्या छ कम्युनिस्टको सरकार छ 17,000 मार्ने कम्युनिस्ट नेतृत्वको सरकारमा तर जनता सडकमा फुटपाथमा बसेको छ त्यसैले म क्षेत्र नम्बर 1 का मतदातालाई देशभरिका मतदातालाई पहिलो सङ्घ चिन्हमा हाल्नुहोस् हामी देशभरिमा समानुपातिकमा छौँ हामी उसमा काठमाडौँमा क्षेत्र नम्बर 1 क्षेत्र नम्बर 2 क्षेत्र नम्बर 4 क्षेत्र नम्बर 5 क्षेत्र नम्बर 7 मा सङ्घका प्रत्यक्ष उम्मेदवार छन् भक्तपुरको 1 र 2 मा छन् झापाको 1 र 2 मा छन् आँखा चिम्लेर बालिदिएर नेउपानेको अनुहार हेरेर भोट हाल्नुहोस् समानुपातिकमा देशभरिमा हाल्नुहोस्
हामी संसदमा पुगेर कठालो समाउँछौ पैसा खानु हामीलाई छैन हामीलाई देश जोगाउने अभियानमा लागेको कुराले आम मतदाताहरू पार्टी र विचार भन्दा माथि होस् दिनुस् तपाई प्रजातन्त्रका नाममा भोट हाल्नुहुन्छ भोट भ्रष्टाचारीकामा पुग्छ तपाई साम्यवादका नाममा कम्युनिस्ट एमालेलाई भोट हाल्नुहुन्छ भोट पुग्छ केपी शर्मा ओलीका सालाका नाममा भ्रष्टाचार केपी शर्मा ओलीले गर्छन् छानबिन गरौँ केपी शर्मा ओली 47 सालमा संसद चुनेर आउँदा इनका खुट्टामा जुत्ता थिएन इनका र इनका श्रीमतीका अहिले सम्पत्ति छानबिन गरौँ त कहाँबाट आयो हामी यही कुरो नेपाली मतदातालाई भन्दैछौँ मङ्सिर 4 गते विवेक पुर्याइदिनु होला गोप्य ठाउँमा छ त्यो गोप्य ठाउँमा गएर चाहिँ सङ्घमा मतदान गरिदिनका लागि हामी तमाम मतदातालाई देशभरिका मतदातालाई अनुरोध गर्छौँ।